ममाथि 100% अन्याय भएको छ न्याय दिन्छन् कि दिदैनन् म परीक्षा गर्न जान्छु हेर्नुस् त्यो इशू लिएर म गृह मन्त्रालयमा जान्छु पुलिसले समातिसकेको व्यक्ति किन छोडियो जसरी न्यूज 24 ले नियोजित तरिकाले पैसा खाएर मेरो चरित्र हत्या गर्यो नि अनि न्यूज 24 ले 5 लाख खाएर हाल्दैछ न्यूज 24 ले पैसा खाएर गलत मेरो बारेमा समाचार हाल्दै गर्दा सरकारले तत्काल एक्सन लिएर न्यूज 24 मा त्यो समाचार बनाउनलाई हतकडी लगाएर जेल हाल्नु पर्छ म भन्छु प्रचण्डको दुई हातमा लड्डु हो ओलीलाई ढाल्न राष्ट्रपालाई ढाल्न कांग्रेसले कुन हदसम्म खर्च प्रयोग गर्छ राष्ट्रिय भाउजूहरूले कुन हदसम्म बल प्रयोग गर्छन् त्यतापट्टि भर पर्छ 5000 मैले मारेको हुने प्रचण्ड प्रधानमन्त्री छन् गङ्गा दालको भ्रष्टाचारको काण्ड छताछुल्ला भइरहेको छ तिनलाई रविले हेर्नुहुन्छ कि हेर्नुहुन्न अग्नि परीक्षा हो यो त रविको लागि हेर्नुहोस् सत्ता गठबन्धनभित्र जाँदाखेरि सन्दीप लामिछानेले न्याय पाउने कि नपाउने राज खेल मन्त्रीले खेलकुद मन्त्रीले एउटा खेलाडीको संरक्षण गर्नै पर्छ हिजोका विगतमा फसाएकै भन्ने पक्षको बढी आवाज उठेपछि फसाएकै भन्नेतिरमा उहाँहरूले हेर्नुपर्छ त्यो कागलाई बेलपाकै हर्षन बिस्मत भने जस्तो सरकार फेरिदा खुसी हुने भनेको त्यो पार्टी त्यहाँका कार्यकर्ता र त्यो नेतालाई मात्रै हो प्रचण्डलाई त हिसाब जोड घटाउमा कतापट्टि सजिलो हुन्छ त्यसै त्यतैसँगै मिलेका हुन् उनीहरू हिजो अरूसँग पनि देखिएकै हो आज यहीसँग देखेको हो भोलि अरूसँग पनि पुग्छन् उहाँले गर्न सक्नुहुन्न रहेछ भने 84 पर्खेर हामी किन बुढाबुढी हुने नसक्नु भनेको बचाउनु हो भोलि रविले नपक्रिनु पनि बचाउनु हो प्रचण्डले नारायण काजीले हिजो नगर्नु पनि बचाएकै हो दुनियाँको गाली खाने पात्र त अहिले त नेताले उठवास गराउने गाली खाने बेलामा पुलिस र न्यायाधीश त हुन्छन् ती सर्वोच्च अदालतका उच्च अदालतका प्रमुख पोस्टमा तानिरहेको छ नि यो ती न्यायाधीशहरू र न्यायालयको लागि साह्रै दुःखदायी कुरा हेर्नुहोस् विज्ञ आउँदै आउँदैन पार्टीको आउँछ अनि पार्टी नेताको पुच्छर भएर आउँछ कि त उसले सबैभन्दा बढी पैसा बुझाएर आउँछ न्यायालय जस्तो दुनियाँ 3 करोड जनताको भविष्य बोकेको ठाउँ हो सारा पीडितको भविष्य बोकेको ठाउँमा चाहिँ खालि दलालहरूको भ्रष्टाचारीहरूको मात्रै काम गरिदिनुपर्ने पार्टी नेताको पहुँचमा मात्रै काम गरिदिनुपर्ने बाध्यता भनेको संविधानले बनाएको बाध्यता हो अनि संसदहरू त्यो गर्न रेडी छैनन् चाहे रासोपा भन्नुहोस् चाहे राप्रपा भन्नुहोस् चाहे नयाँ हर्क र बालनले पार्टी खोलेर आउनु जस्तै मिसन 84 भन्दा अहिले किन ब्याक आउनु पर्यो तिनै मुद्दाबाट बच्न हो कि सहकारी पीडितहरू सडकमा आएर चिच्याएका छन् सहकारी विभागमा गएर धरना बसेर चिच्याएका छन् महिनौ दिन अगाडिदेखि अनि यो मिटर ब्याजी पीडितहरू सडकमा आछन् तिनको सम्बोधन नगर भन्न प्रचण्डले पाइन्छ तिनको सम्बोधन नगर गर्दिन प्रचण्डले दिएनन् भन्न रविले पाइन्छ उहाँहरू अहिले जानु भनेको 84 सफल पार्ने या विफल पार्ने उहाँहरूको हातमा तर एउटा फाइदा के भयो भने जनतालाई अहिले देख्न पाउनु भनेको 84 पर्खिनु पर्दैन यस्ता टुक्रा टुक्री जोडेर टालै टाला जोडेर बनाएको एउटा सिङ्गो लुगाको आयु कति हुन्छ कुइना यता भाँच्यो यतै च्यातिन्छ घुँडातिर त्यतै च्यातिन्छ ढाडतिर त्यतै च्यातिन्छ अब कसलाई फाइदा बेफाइदा कति कति लुट्न छ भोलि कसले घुर्क्याउन छ काङ्ग्रेस पनि सत्ताबाट बाहिर लामो समय टिक्नै सक्दैन बस्नै सक्दैन अब भोलि ओलीलाई ढाल्न राष्ट्रपाललाई ढाल्न काङ्ग्रेसले कुन हदसम्म खर्च प्रयोग गर्छ दर्शकवृन्द नमस्कार यति बेला हामीसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि सामाजिक अभियन्ता तारा बराल हुनुहुन्छ नमस्ते स्वागत धन्यवाद दिदी अब समसामयिक विषयमा कुराकानी गरिराख्ने मान्छे तर मिडियामा पछिल्लो समय अलिक कम आइराख्नु भएको छ केमा व्यस्त हुनुहुन्छ धन्यवाद म व्यस्त चाहिँ आजकल चाहिँ आफ्नै व्यक्तिगत लफडाहरू विभिन्न ठाउँमा दुश्मनले उजुरी हाल्ने जवाब दिन जाने आदि इत्यादि गर्दै गर्दै गएको हो तर म जोसुकै झिङ्गा भुसुनाहरूले मेरो खेदो गर्दैमा राष्ट्र राष्ट्रियताका सवालमा देशका र यो समाजसेवाका सवालमा पछाडि चाहिँ हट्दिनँ होइन तर अब कानुनी लफडालाई चाहिँ जानु त पर्छ नि त त्यही भएर मात्रै हो यसले मलाई असर चाहिँ गर्दैन जस्तो अब पछिल्लो समयमा सरकार पनि फेरबदल भइरहेछ कसरी हेर्नु भएको छ राजनीतिक घटना नेपालमा सरकार फेरबदल हुने पछिल्लो समय मात्रै होइन अघिल्लो समय पनि त्यही थियो भोलि आउने पनि त्यही हो जबसम्म बहुदल रहन्छ है यो सरकार यो कागलाई बेलपाक्यो हर्षन बिस्मत भने जस्तो सरकार फेरिदा खुसी हुने भनेको त्यो पार्टी त्यहाँका कार्यकर्ता र त्यो नेतालाई मात्रै हो अरूलाई केही हुनेवाला छैन र देशले केही पाउनेवाला छैन जनता भनेका जनता स्वतन्त्र तपाईँ हामी जस्ता भन्दा नि म जस्ता भन्नुभयो तपाईँ के हो थाहा छैन मलाई होइन पत्रकार पनि पार्टीकै हुन्छन् आजकल त्यहाँ म जस्ता जनता खासै छैनन् देशमा प्रायः पार्टी कार्यकर्ता भनौँ न पार्टी कार्यकर्ता कसको सरकार गयो त्यो रोएर बस्यो होला त्यसलाई दुःख लाग्यो होला को पार्टी सरकारमा आयो त्यो अब खुसी मनाउँदै होला त्यति मात्रै हो जस्तो अहिले सरकारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लिडर गरिराख्नु भएको छ गृहमन्त्रीमा रवि लामिछानेजी हुनुहुन्छ दोस्रो पटक गृह मन्त्रालयमा रवि लामिछानेको इन्ट्री हुनुलाई यहाँले कसरी लिनुहुन्छ धन्यवाद अब यसमा प्रचण्ड त देखेकै पात्र हो है प्रचण्डलाई त हिसाब जोड घटाउमा कतापट्टि सजिलो हुन्छ त्यसै त्यतैसँगै मिलेका हुन् उनीहरू हिजो अरूसँग पनि देखिएकै हो आज यहीसँग देखेको हो भोलि अरूसँग पनि पुग्छन् जहाँसम्म रवि लामिछानेको इन्ट्रीको कुरा छ कसरी आएँ म जान्दिनँ हिसाबै मिलाउन आएँ है प्लस माइनसमा बहुमत पुर्याउन आएँ तर एउटा के चाहिँ भन्छु भने नयाँ जोस जाँगर हुनेलाई के गर्छु भनेर चाहिँ गरेर हेर्न दिनुपर्छ कि गर्न दिनुपर्छ र हामीले हेर्नुपर्छ है
त्यसमा अहिले ठाडो विरोध हानिन हालौँ गरेको हेरौँ गर्छु भन्नेलाई मौका दिनु ठुलो कुरा हो र हामीले पर्खेर हेर्नु ठुला कुरा हो तर 32 दिन त गृह मन्त्रालय त सम्हाल्नु भएको थियो 32 दुनी 64 वर्ष सम्हालेकाहरुको त परीक्षा लिन पाइए छैन नि 32 दिनको अहिलेलाई कुरा नगरौँ तातो आलो जोसनगर हुँदाखेरि सबैले काम चाहिँ केही न केही भाषणबाजी भए पनि ठुलो गरेको हुन्छ हैन अब त्यसमा नराम्रो भनेर 32 दिनलाई खोट लगाइहाल्नु नि त्यो एउटा जुन विदेशीसँग एउटा सम्झौता पत्र गर्नुभएको थियो परिचय पत्रको राष्ट्रिय परिचय पत्रको त्यसमा त विरोध हामीले नै हालेको उजुर हालेको है अब आउने दिनमा पनि अहिले पनि रविलाई मलाई त्यति सजिलो छ जस्तो चाहिँ लाग्दैन जस्तै सहकारीका मुद्दाहरू उहाँको आफ्नै नाम जोडिएर आइरहेका छन् यिनमा कसरी सम्बोधन गर्नुहुन्छ र देशका अन्य कुरा पनि अब देश टाट पल्टिसकेको अवस्थामा बाहिर सरकार बाहिर बसेर म यो गर्थेँ र त्यो गर्थेँ भन्ने जति सजिलो चाहिँ नहोला तर पनि गर्न मलाई जान छ म त्यो ठाउँमा भएको भए यति गर्थेँ जस्तै भनौँ न जीबी राईलाई पक्राउ गरेर यसरी ल्याउँथेँ यति घन्टामा ल्याउँथेँ यस्तो गर्थेँ भन्ने जुन उहाँले अभिव्यक्ति पहिलेदेखि दिनुभएको थियो त्यो गर्न त मौका पाउनु भएको छ नि त त्यो गर्नुहोस् उहाँले हामीले हेर्नुपर्छ पर्खिनुपर्छ अहिले विरोध गर्नु हुँदैन गर्छु भनेकालाई गर्न दिने र गर्नु भएन छ भने विरोध गर्ने ठाउँ छँदैछ है हामी चाहिँ भनेको एउटा वेट एन्ड सी भन्छ नि अनि वाच गर्ने पात्रहरू राम्रो गर्नुभयो भने धन्यवादका पात्र बन्नुहुन्छ नराम्रो गर्नुभयो भने फेरि विरोध हान्न छाडिँदैन हेर्नुहोस् त्यस्तो हो तपाईँ पनि चितवनको मान्छे चितवनका जनताको सहकारीमा राखिएको पैसा रवि लामी छानाले पनि प्रयोग गरिरहेछन् जीवी राईसँग पार्टनर गरिरहँदा भनेर भन्नुभएको छ सालाखालामा रवि लामी छाने को सैद्धान्तिक रूपमा राजनीतिक रूपमा मेरो मेल छैन है म राजतन्त्रवादी हिन्दू राष्ट्रवादी मान्छे हौ मात्रै मैले के भनेको नि नयाँ व्यक्ति आएर केही गर्छु भन्छ भने गर्न दिने र परीक्षा अहिले लिइहाल्ने जनताले उहाँले गर्न सक्नुहुन्न रहेछ भने 84 पर्खेर हामी किन बुढाबुढी हुने होइन अहिले राम्रो गरे धन्यवाद नराम्रो गरे पल्टाउने पात्र बनिहाल्नु सबैको भन्नेको परीक्षा हो त्यो सहकारीको मुद्दामा अब उहाँको आफ्नो हातमा आएको छ के गरेर पार लाउनुहुन्छ पार लाउनुपर्छ पक्राउ गर्न सक्छ नि त रवि लामिछानेले चाहँदा किन नसक्ने राज्यले राज्यका जिम्मेवार पोस्ट लिएकाले गर्न सक्दैन भने पोस्टै लिनु हुँदैन है नसक्नु त पक्राउ गर्न सकेन बचाएको हो नसक्नु भनेको बचाउनु हो भोलि रविले नपक्रिनु पनि बचाउनु हो प्रचण्डले नारायण काजीले हिजो नगर्नु पनि बचाएकै हो म रविलाई के भन्छु भने हिजो नारायण काजीहरूले जसरी चाहिँ अलिकति सबैभन्दा ठुला खुङ्कार भ्रष्टाचारीहरूलाई समाउँदै थुन्दै पैसा बार्गेनिङ गर्दै भित्री रूपमा हिसाब मिलाउँदै सफाई दिँदै छोड्दै गर्ने काम गरे रविहरूले त्यो नगर्नुहोस् है आज जीवी राईलाई देखाउनु पैसा खाएर के गरे त बालवटारमा भ्रष्टाचार भयो होइन शरणार्थी प्रकरणमा भ्रष्टाचार भयो होइन अर्को अरू आदेश दिन्छ नारायण काजीको सब सेटिङ हो कि नेपालको अदालत नेपालको प्रहरीले नेपालको न्यायाधीशले उनीहरूलाई भित्र मनबाट लागे एका कुराको चाहिँ छानबिन गर्न पाए फैसला गर्न पाए उन आफ्नो अस्तित्व बचाउँथे दुनियाँको गाली खाने पात्र त अहिले त नेताले उठवास गराउने गाली खाने बेलामा पुलिस र न्यायाधीश त हुन्छन् तर त्यो फैसला कहाँबाट आएको भन्ने कुरा हामीले प्रष्ट रूपले बुझेका हुन्छौँ कि जब हिसाब मिल्छ तब न्याय नेताहरूको आदेश हुन्छ अनि हरेक संवैधानिक निकायहरूमा आफ्ना पार्टीका र आफूले उठवास गराउँदा गर्ने व्यक्तिहरू लगेर प्रमुख राखिएको हुन्छ त्यसले मान्नै पर्छ मानेर नेताको मुखको फैसला गर्नुपर्छ मानेन भने भोलि उसको पोस्ट जान्छ अझ अदालतको न्यायाधीशहरूको संवेदनशीलता अहिले बुझ्नुभयो भने बरु नेपाल प्रहरीको त एउटा वरियता क्रममा बढुवा हुने क्रम अहिलेसम्म टुटेको छैन जस्तै मानौँ अहिले डिआइजीबाट एआइजीमा बढुवा हुने पोस्टहरू छन् भने त्यहाँभित्र कतिजना छन् 12 जना 15 जना 20 जना त्यहीँभित्रबाट जानुपर्छ जसले बल प्रयोग गर्न सक्यो या के आधारले उसको बढुवा हुन्छ त्यो सीमितता हुन्छ क्या त्यहाँभित्रको चाहिँ फोर्स तिनैभित्रबाट हुन्छ नि त जस्तै 12 वटा डिआइजीबाटै एआइजीमा जानु पऱ्यो अनि 5-7 वटा एआइजी कतिजना छ त्योबाटै आइजिपीमा जानु पऱ्यो त्यतिभित्रको प्रतिस्पर्धामा जसले शक्ति लगायो बल लगायो अर्थात् केले छान्छन् त्यो फरक कुरा हो एउटै वरियन्तका हुन्छन् अब मैले नेतृत्व गरेको गृह मन्त्रालयमा कुनै पनि सेटिङ हुँदैन म न्यायाधीशको कुरा गर्दैछु अदालतका न्यायाधीशहरू एउटा 20 वर्ष अगाडिदेखिको 10 वर्ष अगाडिदेखिको न्यायाधीश एकदम विज्ञ छ धेरैभन्दा धेरै पढेको छ त्यो जिल्ला अदालतमा न्यायाधीश भएर भुटिरहेको छ घोटिरहेको छ पार्टीको न्यायाधीशलाई माथि सर्वोच्च अदालतका उच्च अदालतका प्रमुख पोस्टमा तानिरहेको छ नि यो ती न्यायाधीशहरू र न्यायालयको लागि साह्रै दुःखदायी कुरा हेर्नुहोस् विज्ञ आउँदै आउँदैन पार्टीको आउँछ अनि पार्टी नेताको पुच्छर भएर आउँछ कि त उसले सबैभन्दा बढी पैसा बुझाएर आउँछ त्यो
सबैभन्दा बढी पैसा बुझाएर चाहिँ न्यायालयको उच्चपट समाउनका लागि सबैभन्दा भ्रष्टाचारी न्यायाधीश आउँछ भोलि पनि उसले गर्ने गतिविधि त्यही हो पार्टीको आउने भनेको पार्टीको खुट्टा मोलेर आउँछ त्यसले गर्ने गतिविधि भनेको पार्टी बचाउने हो पार्टीका नेताको अपराध बचाउने हो त्यही भएर न्यायालय त यति खत्तम भइसकेको छ कि न्यायालयको चाहिँ पुरा रिफर्मेसन गर्नको लागि हामीले चाहिँ संवैधानिक रूपमा नै व्यवस्था गर्नुपर्छ संवैधानिक रूपमा व्यवस्था गर्न के गर्नुपर्छ संसदले बहुमतले पास गरिदिनुपर्छ वरियताक्रमको आधारमा न्यायाधीशलाई बढुवा गर भनेर वरियताक्रमको आधारमा भयो भने जसै जाने म हुँ जस्तै अहिले मैले प्रहरीको कुरा गरेँ आर्मीको कुरा गरेँ जसै त्यो ठाउँमा पुग्ने म हुँ भनेपछि उसले सही काम गर्छ राजतन्त्र भएको देशमा मलाई जसै कुनै पनि पार्टी र देशले मेरो पोस्ट फाल्न सक्दैन म देशका लागि देशकै हितमा काम गर्छु राजाले नेगेटिभ सन्धि सम्झौतामा हस्ताक्षर गर्दैन नि त्यसै गरी प्रहरी र सेनाको चाहिँ के हुन्छ भन्दा जसै म हुँ भन्ने एउटा उनीहरूमा हुन्छ भने न्यायाधीशको त्यो बिल्कुल छैन कि अनि संसदले पास गरेर संविधान बनाइदिएर वरियताक्रममा ढाल्नुपर्ने ठाउँमा न्यायालय जस्तो दुनियाँ 3 करोड जनताको भविष्य बोकेको ठाउँ हो सारा पीडितको भविष्य बोकेको ठाउँमा चाहिँ खालि दलालहरूको भ्रष्टाचारीहरूको मात्रै काम गरिदिनुपर्ने पार्टी नेताको पहुँचमा मात्रै काम गरिदिनुपर्ने बाध्यता भनेको संविधानले बनाएको बाध्यता हो अनि संसदहरू त्यो गर्न रेडी छैनन् ती संसदहरू पार्टीबाट गएका छन् चाहे रासोपा भन्नुहोस् चाहे राप्रपा भन्नुहोस् चाहे नयाँ हर्क र बालनले पार्टी खोलेर आउन् पार्टी भनेपछि के हुन्छ भने मेरो पार्टीको त्यो ठाउँमा राख्छु अनि म मन परे मचाउँछु मैले त्यो ठाउँमा गएर शक्ति कसरी लिने भन्दा अदालतमा मेरो होस् अनि अख्तियारमा मेरो होस् मान्छे र मैले मचाएको मन परे उसले राकचोप गरिदियोस् मैले अराएको काममा मेरा विरोधीहरूलाई थुनिदियोस् अब भनेर चाहिँ त्यसरी नै आउने भएको कारणले मलाई लाग्छ नेपालमा सबैभन्दा पीडित दर्जा भनेको अहिले न्यायाधीश छ जसको हातमा एक प्रकारले बाहिरबाट हेऱ्यो भने न्यायाधीशको शक्ति भनेको हातमा राष्ट्रपति लडाउन सक्ने शक्ति राजा लडाउन सक्ने शक्ति प्रधानमन्त्री फाल्न सक्ने शक्ति छ भने तिनै भ्रष्ट न्यायाधीश र पार्टीका संसदहरूले पास गरिदिएको संविधानले उनीहरूलाई झुम्राको पुतली बनाएछ अनि कि पार्टीकै हुनु पऱ्यो कि तलै बस्नु पऱ्यो कि भ्रष्टाचार गरेर घुसै खुवाएर माथिल्लो पोस्ट जम्प गरेर के यो छलाङ मारेर जानु पऱ्यो होइन त्यो भएको कारणले गर्दा नेपालमा अब बहुदल भइन्जेलसम्म कुनै कुराको पनि फियरनेस आउँदैन राजसपाले पनि सकेसम्म आफ्नै मान्छे तान्छ त्यहाँ संवैधानिक निकायहरूमा र न्यायाधीशहरूलाई आफ्नै मान्छेलाई ठाउँ दिन्छ त्यो गर्नु भनेको के हो भन्दाखेरि राम्रो गर्न चाहँदा पनि मानौँ न अहिलेलाई तातो आलो रगत छ रवि राजसपाले राम्रै गर्न चाहलान् तर रविले राम्रो गर्न चाहँदा उतापट्टि मुद्दा लगाइदिन्छ अदालतमा विरोधीले मुद्दा लगाइदिन्छ त्यो मुद्दामा मैले जित्नुपर्छ भन्नका लागि राजसपाले पनि आफ्नो पार्टीलाई चाहिँ साथ दिने वकिल र न्यायाधीशहरूलाई लानु पऱ्यो त्यो गर्दा गर्दै पार्टी कराउँ स्वतः हुन्छ के त्यही भएर बहुदल रहिन्छ कहिले संवैधानिक निकायहरू अदालतहरू फेयर भएर चल्नै पाउँदैन यो हेर्नुहोस् रविजीको सहकारीको काण्ड चाहिँ प्रहरीले अनुसन्धान गरिरहेछ सिआइबीले फाइल झिकेर अनुसन्धान अगाडि बढिरहेछ रविले फेरि पनि गृहमन्त्रीमै जोड गर्नु कि हो यसमा केही मेल खान्छ हेर्नुहोस् है आफू बच्नको लागि धेरैले सरकारमा जाने बोलेका हुन्छन् जस्तै मिसन 84 भन्दा अहिले किन ब्याक आउनु पर्यो तिनै मुद्दाबाट बच्न हो कि भन्ने चिन्ह त त्यो प्रश्न त सारा जनताले प्रश्न गर्छ नि हो त्यसलाई चिरेर पर्दाफास गरेर अगाडि बढाउन चाहिँ मैले बोल्ने होइन रविले काम गरेर देखाउने हो रविले सारा सरकार नेतृत्वको सरकार छ किन नदिने सहकारी पीडितहरू सुन्नु सहकारी पीडितहरू सडकमा आएर चिच्याएका छन् सहकारी विभागमा गएर धर्ना बसेर चिच्याएका छन् महिनौ दिन अगाडिदेखि अनि यो मिटर ब्याजी पीडितहरू सडकमा आएछन् तिनको सम्बोधन नगर भन्न प्रचण्डले पाइन्छ तिनको सम्बोधन नगर गर्दिनँ प्रचण्डले दिएनन् भन्न रविले पाइन्छ झ्याम कि झ्याम आज पहिलो फर्स्ट आवरदेखि सहकारी पीडितको सम्बोधन गरेर उहाँ आफू क्ल्यारिटी लिएर उनीहरू पीडित हुन् भनेर पीडित त हुन् नि पीडित नभएको भए त अहिलेसम्म दण्ड दिइसक्नु पर्थ्यो सरकारले उनको खल्तीको पैसा कहाँ गयो त सहकारी पीडितहरूको बिचराहरूले छोराछोरीको भविष्य लागि केही व्यापार व्यवसाय गर्छु परिवार चलाउँछु राम्रो पढाउँछु भनेर थैली च्यातेर खुत्रुकै फुटाएर महिनै पछि 50-100 लगेर सहकारीमा थुपार दिएको आज यी ठुल्ठुला टेलिभिजन चलाऊ ठुल्ठुला चाहिँ व्यापार व्यवसाय गर हाउजिङमा लगाऊ प्लटिङमा लगाऊ भनेर सहकारी सञ्चालकहरूलाई दिएको होइन नि त हो अपार्टमेन्ट खोला भनेर दिएको होइन यो कुरा त अब त रवि लामिछानेको अहोभाग्यको कुरा हो ट्याक्क छानबिन गर्नुभयो भने सत्य छ जनताको पैसा हराएको छ नेपाली मुद्रा विदेशमा चल्दैन यहीँभित्र छ यहीँभित्रको हाउजिङ र प्लटिङमा गएको छ मुद्रा कन्भर्ट गरे होला साटे होला अनि विदेश लग्यो होला नेपाली मुद्रा राष्ट्र ब्याङ्कमा कसरी सिद्धियो त्यो पनि पत्ता लाउने उहाँ कम चतुरो मान्छे हुनुहुन्न उहाँ चाहनु भने रविले जे पनि गर्न सक्नुहुन्छ त्यति धेरै उहाँमा एक दिनमै पक्राउ गर्न 24 घण्टाभित्र पक्राउ गर्न सक्नु
चाहने हो भने किन नसक्ने त्यत्रा संवैधानिक निकाय जस्तै प्रहरी सीआईबी अपराध अनुसन्धान अनि गृह मन्त्रालय के का लागि बनाएको त त्यति गर्न सक्नुहुन्न भने एउटा जनतालाई विदेशबाट खोजेर ल्याउन सक्नुहुन्न भने अरु देशले भाइ छोड्छ मात्रै कान्तिपुरमा त फेरि पक्राउ परे भनेर आइराख्यो हल्ला आयो अब त्यो हल्ला पपुलारिटी बढाउन आयो या यो पपुलारिटीले भोलि आफै सिद्धिन्छ भन्ने कुरा त उहाँहरू चनाखा हुनु पर्यो नि त हिजोको हल्लालाई त उहाँले पार लगाएर देखाउनु पर्यो होइन कोबाट आयो हल्ला कसरी आयो उहाँले सत्य काम गर्दै गरेकाले आयो कि आइजिपी सरको कुरा पनि भन्दै कता कता न्युजमा लगाइराखेको थियो होइन अब उहाँले साँच्चै गर्न चाहनुभयो भने यो हल्लालाई सत्यतामा परिणत गर्नु पर्यो यो हल्ला हल्लैको भरमा भयो भने उहाँहरू झन् पज्जल भएर जानुहुन्छ यसमा त चनाखो उहाँहरू भन्ने हो नि त सफाई पाउनु पर्यो सहकारी पीडितहरूको पैसा हातमा ब्याजसहित फर्किनु पर्यो त्यो कुरा उहाँले गरेर देखाउनु पर्यो गर्नु भएन भने त मिसन 84 नै फेल खुवाउनु नै उहाँहरू आफै अहिले भन्नुहुन्छ जनताले बेलामा निहाल्न पाइन्छ परीक्षा लिन पाइन्छ त्यसमा हामीलाई दुःखको कुरा छैन अहिले रविहरूलाई निहाल्न पाउनु भनेको हाम्रो पनि भाग्यको कुरा हो उहाँले त्यो पोस्ट पाउनु पनि भाग्यको कुरा हो कि गरेर देखाउने बेला यो हो गरेर देखाउनै पर्यो जनतालाई पर्यो त नदेखाउनुको लागि त्यहाँ जनताको पसिना खर्च गरेर देख्नु त्यो उहाँहरूकै हातमा जिम्मा छ त्यो कुरा हामीले 84 पनि भनेको होइन अहिले जानु पनि भने होइन उहाँहरू अहिले जानु भनेको 84 सफल पार्ने या विफल पार्ने उहाँहरूको हातमा छ तर एउटा फाइदा के भयो भने जनतालाई अहिल्यै देख्न पाउनु भनेको 84 पर्खिनु पर्दैन 84 बहुमत ल्याउने या सिद्धिने भनेको उहाँहरूको हातमा अहिले देख्न पाइने भयो क्या जनताले नयाँ सरकारको आयु चाहिँ कतिको देख्नु भएको छ यस्ता टुक्रा टुक्री जोडेर टालै टाला जोडेर बनाएको एउटा सिङ्गो लुगाको आयु कति हुन्छ कुइना यता भाँच्यो यतै च्यातिन्छ घुँडातिर त्यतै च्यातिन्छ ढाडतिर त्यतै च्यातिन्छ होइन त्यहाँ त्यो अब कसलाई फाइदा बेफाइदा कति कति लुट्न छ भोलि कसले घुर्क्याउन छ काङ्ग्रेस पनि सत्ताबाट बाहिर लामो समय टिक्नै सक्दैन बस्नै सक्दैन अब भोलि ओलीलाई ढाल्न राष्ट्रपालाई ढाल्न काङ्ग्रेसले कुन हदसम्म खर्च प्रयोग गर्छ राष्ट्रिय भाउजूहरूले कुन हदसम्म बल प्रयोग गर्छन् त्यतापट्टि भर पर्छ प्रचण्डको दुई हातमा लड्डु हो दसैँ दिशाबाट फाइदा हो तेस्रो दल बन्नु देश नेपालको लागि भनेको कहिले पनि तेस्रो दलले पछाडि नै पर्दैन नयाँ युवा पुस्ताले नयाँ पुस्ताले होइन हाँकिरहेको छ नि हिजो र आजैमा नभनौँ शुभकामना दिउँ हेरौँ उनीहरूलाई पनि हेर्नुपर्छ सुधार कति गर्छन् अब खेलकुद मन्त्रालयतिर जाने शिक्षा मन्त्रालयदेखि सुमना जानुभएको होइन खेलकुद मन्त्रालय उहाँहरूको हातमा छ यता राष्ट्रिय खेलाडी रवि लामिछाने सरी सन्दीप लामिछाने चाहिँ कैदी जीवन बिताइराख्नु भएको छ उहाँहरूकै पार्टीभित्रबाट धेरै अपराधीहरू अहिले जेल जीवन नबिताइकन बाहिर रहिरहेका हामीले पनि देखेका छौँ र अरू पार्टीका जो जो सत्तामा अहिले सामेल भएका छन् ती पार्टीभित्रका अपराधीहरू हत्यारा हुन् कि माओवादीभित्रकै भन्नु न 5000 मैले मारेको हुन् प्रचण्ड प्रधानमन्त्री छन् गङ्गा दालको भ्रष्टाचारको काण्ड छताछुल्ला भइरहेको छ तिनलाई रविले हेर्नुहुन्छ कि हेर्नुहुन्न अनि अरू अरू सत्तामा जो जति गए जो अपराध नगरी आएका होइनन् तिनका समयमा भएका देशमा लागेका राष्ट्रिय ऋणहरू ती खोजी गर्नुहुन्छ कि गर्नुहुन्न आफ्नो पार्टीभित्र सत्ता गठबन्धनभित्रका चाहिँ अपराधी लुकाइराख्ने भ्रष्टाचारीहरू लुकाइराख्ने अनि अरू सर्वसाधारण मात्रै खोजेर हिँडिराख्ने काम गर्नुहुन्छ कि त्यो त अब परीक्षाको घडी हो यो त अग्नि परीक्षा हो यो त रविको लागि हेर्नुहोस् है सत्ता गठबन्धनभित्र जाँदाखेरि सन्दीप लामिछानेले न्याय पाउने कि नपाउने खेल जगत कसरी जाने राष्ट्रपका हातमा गयो खेल मन्त्रीले खेलकुद मन्त्रीले एउटा खेलाडीको संरक्षण गर्नै पर्छ हिजोका विगतमा फसाए कि भन्ने पक्षको बढी आवाज उठेपछि फसाए कि भन्नेतिरमा उहाँहरूले हेर्नुपर्छ है हेर्नुपर्छ यी धेरै प्रश्नचिन्हहरू उहाँको अगाडि आउँछ लामिछानेको मुद्दामा पनि मन्त्रालयले एक्सन चाहिँ लिनु पर्यो यसो छ अब अहिले म एउटा सिधा कुरा के भन्छु भने सन्दीप लामिछानेको मुद्दामा मन्त्रालयले नै अहिले एक्सन लिइहाल्नु नपर्ला किन भन्दा न्यायालयले सन्दीपलाई बचाउनको लागि धेरै पहल गरे जस्तो मलाई चाहिँ अहिलेसम्म पनि लागिरहेको छ कि यो जिल्ला अदालतको न्यायाधीश शिशिर ढकाल के भन्नुभएको थियो नाम बिर्सेँ है अन्यथा पऱ्यो भने माफ गर्नु होला उहाँले पनि युवतीलाई साबालिक बनाइदिनु भनेको सन्दीपलाई 80% न्याय दिइसकेको अवस्था हो र यो आइएनजिओको चाहिँ प्रभाव दबाव एक्लै एउटा टाउकोले थ्याक्न नसकेको अवस्था उहाँको देखिरहेको छु मैले त्यही भएर मैले मात्रै सबै जिम्मेवारी लिनुभन्दा आंशिक जिम्मेवारी मैले लिएँ आंशिक अर्कोले लियोस् भनेर उच्च अदालततिर जाने मौका दिएको त राम्ररी 100 दिन बाहिर बस पुनरावेदन गर भनेर त मौका दिनु त राम्रो कुरा छ नि त त्यही भएर न्यायाधीशहरूले सन्दीपमाथि ठुलो चलखेल गरेको छैन दबाब थ्याक्न नसकेको आइएनजिओ सञ्चालकहरू राष्ट्रिय भाउजूहरूका दबाब थ्याक्न नसकेको भन्छु म यसमा भोलिका खेलाडीहरू अरू नपरुन् र खेलकुदले अहिले क्रिकेट जगतले कति उन्नति लिइरहेछ देशमा मैले देखाएको छैन तपाईँहरूले के हेरिरहनु भएको छ होइन के देखिरहनु भएको छ मैले ध्यान दिन नपाएको हो कि रिजल्टै खराब छ कि देशको गत वर्षको नेपालको क्रिकेट त सबै ध्वस्त भइसकेन र अहिले भनेका अब आउने दिनमा उनीहरूको हातमा मन्त्रालय भएपछि के त क्रिकेटलाई उन्नति प्रगति गराउनको लागि के गर्छन् उनीहरूले कि क्रिकेट मात्रै होइन सम्पूर्ण खेल जगतलाई
अनि सन्दीपले न्याय दिलाउने काममा उनीहरू भित्र पछि न्याय पाइसकेपछि अर्थात् उच्च अदालतबाट सन्दीप छोडिने भए है भनेका दिन आफ्ना पार्टीका अधिवक्ता पठाएर चाहिँ रूप मात्र देखाउने होइन, अगाडिदेखि संसदमा कति बोल्छन्, मन्त्रालयबाट कति आवाज उठाउँछन्, ती कुरा पनि हेरिन्छ नि। मलाई चाहिँ आशा लागेको छ सन्दीप निर्दोष छन्, छोडिन्छन् जस्तै लागेको छ होइन। जस्तो अब 32 दिन गृहमन्त्री हुनुभयो रवि लामिछाने, अब गृहमन्त्री पद चाहिँ चैट भयो, उहाँ नेपाली नागरिक पनि हुनु भएन, अब पनि विभिन्न षड्यन्त्र हुन सक्छन् भनेर भनिरहेछन्, तपाईँको सुझाव चाहिँ के छ, अब कसरी अगाडि बढ्नुपर्छ? होइन, रवि लामिछानेमा मुद्दा मामिला त नागरिकताकै विषय पनि अन्तिम भएको छैन कि के भएको छ है, अन्तिम भएको छैन होला कोनि, म त विचाराधीन छ कि के छ जस्तो लाग्छ, मैले बुझिनँ भने माफ पाऊँ होइन। अब यही समयमा मान्छेले त्यो पासपोर्टको विषयमा हो, नागरिकता त दोस्रो लिइसकेको हो, अब यही विषयमा पनि प्रश्न उठ्न सक्छन् होइन मान्छेले त्यो ठाउँमा गएको बेलामा। तर के हो भने जति दिन पाइन्छ कानुनी रूपमै चल्नुपर्छ, गैर कानुनी नै रहेछ भने निस्किनु पनि पर्छ होइन, त्यो त्यो अदालतकै जिम्मामा जान्छ त्यो कुरा, मुद्दा हाल्ने र मुद्दा लड्नेको बिचमा हुँदैन, त्यो अदालतको जिम्मामा जान्छ। त्यही भएर चाहिँ काम गरेर देखाउने समय यो हो, कसरी देखाउनुहुन्छ जनता जान्न चाहन्छन्, जनता हेर्न चाहन्छन्। अहिले विरोध पनि नगर्ने, उग्र सपोर्ट पनि नगर्ने, राम्रा काम गरेकालाई धन्यवाद दिने, नराम्रा काम गरेका विरोधै गर्ने। यो विषयमा म एउटा के पनि भन्छु भने मेरो आफ्नो विषयमा पनि म रवि लामिछानेसँग न्याय माग्न जाँदैछु है। विगतमा हामीले रवि लामिछानेका लागि पनि हामीले धेरै जीव ज्यान दिएर बोलेका हौँ, उहाँ ठाउँमा पुग्नु भएको छ, मलाई पनि एकदमै बढी यो देशबाट भिआइपी आक्रमणहरू भइरहेको छ अहिले होइन, मैले न्याय माग्नका लागि रवि लामि म जान्छु, मेरो बारेमा मनपरि गरेर मिडियाबाजी गर्ने, पत्रकार सम्मेलन गर्ने, अनि मेरो पुलिसभित्र भएका कुटपिटमा परेका सम्झौताहरू आउट गरेर मेरै विरुद्धमा समाचारहरू लेखाउने व्यक्तिलाई तिनकुने पुलिसमा सिधै भन्छु म, त्यो बलराम बोगटी राजीव कार्कीहरूलाई तिनकुने पुलिसले एक दिन समातेर ल्याएको बलराम बोगटीलाई, अनि राति नै फोर्स पहुँच प्रयोग गरेर छोडियो, त्यो इस्यु लिएर म गृह मन्त्रालयमा जान्छु, मेरो जाहेरी पनि ल्याएको छैन कि, म माथि 100% अन्याय भएको छ, न्याय दिन्छन् कि दिँदैनन् म परीक्षा गर्न जान्छु, हेर्नुहोस् परीक्षा गर्न मैले खुल्ला रूपले भनेको छ। पुलिसले समातिसकेको व्यक्ति किन छोडियो, 7 दिनमा अपराधी ल्याउँछु भनेर कागज गरेर गएका व्यक्तिहरू 20 दिन चलखेल गरेर मेरा विरुद्धमा बरु न्युज 24मा मेरा विरुद्धमा पैसा तिरेर समाचार बनाए, 5-5 लाख तिरेर मेरो विरुद्धमा 2-3 मिनटको न्युज 24कै विषय केही समय अगाडि केही दिन अगाडि मात्र तपाईँको लाइभ हेरिरहेको थियौँ हामीले, बबन्डर मचाइराख्नु भएको थियो, के थियो त्यो विषय? यसो है, म जनता हो, बबन्डर मचाएको हो, नियोजित तरिकाले मचाएको, फेरि किन भन्नुहुन्छ है, जसरी न्युज 24ले नियोजित तरिकाले पैसा खाएर मेरो चरित्र हत्या गर्यो नि, मैले पनि उनीहरूलाई यति सजिलो थियो, तपाईँहरू पनि सबै हो पत्रकार, यो एउटा मिडिया जगतको पत्रकारिता जगतको रिफर्मेसनको रूपमा पनि म यसलाई लान्छु, हेर्नुहोस् तपाईँहरू पनि सबै सचेत बन्नुहोस् कि कसैको पनि पैसा खाएर न्युज 24ले जस्तो नियतवश चरित्र हत्या गरिदिने काम नगरिदिनुहोस् होइन, कसैको चरित्र हत्या हुन्छ उसको आम्दानी हुन्छ, चरित्र हत्या हुनेको कति चाहिँ त्यहाँ बर्बादी हुन्छ। तारा बराल एउटा अराजक अभियन्ता, उच्च सूचीमा पर्ने अराजक, उसले जातीय धार्मिक द्वेष फैलाउने गरेको देशमा, अनि पूर्व एआइजी रणबहादुर चन्दलाई चाहिँ ब्ल्याकमेलिङ गरेर हनी ट्यापिङ गरेको, अनि रणबहादुर चन्दले चाहिँ त्यही विषयलाई लिएर पत्रकार सम्मेलन गरेको आदि इत्यादि भनिरहे होइन, त्यो समाचार आउनुभन्दा अगाडि नै उनीहरू दिन गए है भनेर मलाई खबर आइसकेको थियो, 4 मिडियामा पैसा खुवाएछ, अनि न्युज 24ले 5 लाख खाएर हाल्दैछ, म पर्खेर बसेको थिएँ, ट्याक्क त्यो न्युज 24ले हालेको 15 मिनट नबितिकन त्यो न्युज चाहिँ टिकायोगीबाट फरवार्ड भयो कोही व्यक्तिलाई होइन, अनि त्यसैको चाहिँ न्युज चाहिँ यतापट्टि म बबन्डर भनौँ अहिलेलाई मचाउन गएको दिन नै राजीव कार्कीले रिपोर्टर्स क्लबबाट अहिले न्युज 24मा 4-5 जना महिला लगेर चाहिँ लफडा गर्दै छ अरे तारा बराल, मलाई कल आइसक्यो न्युज 24बाट भनेर बोलेको छ, भनेको म न्युज 24मा मेरो विरुद्धमा चरित्र हत्या भयो भनेर जाँदाखेरि तपाईँले आपत्ति जनाउनु पर्ने स्टुडियोमै त्यसरी घेर्नु पर्ने, बिल्कुल म भन्छु म न्युज 24मा गएर लफडा गरेको खबर किन न्युज 24ले राजीव कार्कीलाई गर्यो भनेको, त्यो न्युज सुनियोजित रूपले तिनीहरूले नै दिएको थियो भनेर मैले त गएर भनेको छु नि त है, भनेको छु थाहा पाछु, त्यो उसले ओकलिसक्यो अरू कुरा गर्नु परेन, पटक पटक मेरो घटनामा उनीहरू किन सामेल हुने, किन जोडिने, राजीव कार्की को, बलराम बोगटी को, मेरो घटनामा टिका को हो, रणबहादुर चन्दको मैले गरेको कागज च्यात्योस् फिर्ता लियोस् भनेर उहाँ साँची बस्ने सञ्जय वर्मा र कसलाई बलराम बोगटी र टिका गरेर चाहिँ त्यो दबाब दिने को उनीहरू है, यहाँ गम्भीर चाहिँ एकदम षड्यन्त्र भइरहेको छ, त्यही भएर यो तपाईँले जुन भन्नुभएको
निष्कर्ष भएको छैन तपाईहरु सबैलाई सन्देश हो उनीहरु भन्दै थिए प्रेस काउन्सिलले बचाइदिहाल्छ दुई चार दिन नेता र उता गराउँछ यो के लेखाउँछ नि खण्डन खण्डन लेखाउँछ अर्छ 5 लाख पचाइहालिन्छ उसको चरित्र हत्या हुने जति हुँदै गर्छ भनेर उनीहरुले जुन सोचेका थिए उनीहरुले जसरी मेरो चरित्र हत्या गरे मैले तिनीहरुको चरित्र हत्या गर्देको हेर्नुस् गर्देको कसरी काम गर्दा रहेछन् उनीहरुले आउँदा दिनमा त्यो नगरौं र मेरो बदनाम भए बापत इनको पनि बदनाम बदला लिइहाल्छु भनेर गरेको मैले प्रहरीलाई बोलाएर भनेको थिएँ कि मेरो बदला कि तपाईहरुले फर्काइदिनु पर्छ मेरो चरित्र हत्या भएको होइन नि म बदला लिन्छु खुल्लै रूपले मैले प्रहरीलाई लाइभ गरेर भनेको आजक बनिन तारा बराल भनेर भनिराछन् जनता बन्नु पर्छ म नेपाल संवेदनशील क्षेत्रमा गएर तपाईले हल्ला गर्नुभयो हैन अराजक भनुन् या जे भनुन् प्रमाणित गर्ने निकाय त्यो होइन म त्यो मात्रै कार्यालयमा गएको छुइनँ मैले अदालत भित्र पनि रिफर्मेसनका लागि केही न केही लफडा मच्चाकै हो हेर्नुस् विभिन्न सरकारी कार्यालयहरूमा पनि गएकै हो मैले कुनै पनि कार्यालयमा जाने बेलामा पहिल्यै मैले कुन तरिकाले प्रस्तुत हुने होइन हामी त वैदिक सनातनीहरू जसरी शिव र देवीले ठाउँ अनुसारको फरक रूप प्रस्तुत गरेको हुन्छ नि म राजासँग पनि राम्ररी बोल्न जान्दछु म आइजिपी लगायतका प्रधान न्यायाधीशहरूसँग भेटेँ भने त्यही स्तरको बोल्न जान्दछु म कुरा गर्न सक्छु तर कुन ठाउँमा गएर मैले कस्तो प्रदर्शन गर्ने भन्ने कुरा मेरो पहिल्यै हुन्छ क्या इन्टेन्सन राम्रै गरी त्यहाँ चाहिँ पूर्व तयारी हुन्छ तपाईँको पूर्व पूर्व मेरो मनबाट आज त्यहाँ गएर यसो गर्छु तर म गलत हुन्न भन्ने चाहिँ मेरो तयारी भइसकेको हुन्छ मनभित्र होइन त्यो तरिकाले गरिएको हुन्छ उनीहरूले प्रेस काउन्सिलतिर पठाएर चाहिँ आफू चोखिन चाहेका थिए प्रेस काउन्सिलले त्यो न्युज हाल्यो भने हो र हाल भनेको हो र प्रेस काउन्सिलले तारा बरालको विरुद्धमा कुनै पनि मिडियाले पैसा खाँदै चरित्र हत्या गर्दै भनेर त दिएको लाइसेन्स होइन सूचना मन्त्रालयले त्यो होइन अम्म मन्त्रालय र प्रेस काउन्सिलतिर अल्मलिँदा उनीहरू फाइदा लुटिरहने अनि उनीहरूले क्रमशः त्यो खण्डनमा अल्झिएर समय बिताइरहने होइन ठाउँको ठाउँ त्यहाँ चाहिँ हामीले आक्रमण गरेपछि भोलि अरू मिडियालाई सचेतना हुन्छ सरकारलाई सहयोग हुन्छ यो त सरकारलाई सहयोग हो प्रेस काउन्सिललाई सहयोग हो अनि प्रहरीहरूलाई सहयोग हो किन भन्दा भोलि त्यही कारणले लफडा हुन्छ मान्छे मर्न सक्छ के हुनसक्छ एउटा जनताले पनि गल्ती गर्ने मान्छेलाई गएर प्रश्न चिन्ह खडा गरिदियो भने ठाउँको ठाउँ जवाब दिन बाध्य बनाइदियो भने भोलि अरूले गर्दैनन् त सरकारी निकायलाई सपोर्ट हो नि त यो त सरकारले गर्नु पर्ने काम मैले गरेँ हो नि न्युज 24ले पैसा खाएर गलत मेरो बारेमा समाचार हाल्दै गर्दा सरकारले तत्काल एक्सन लिएर न्युज 24मा त्यो समाचार बनाउनलाई हत्कडी लगाएर जेल हाल्नुपर्छ म भन्छु त्यो गर्न सक्दैन नेपालमा उता काउन्सिल बनाइदिएछ उता के बनाइदिएछ होइन अझ के गराएको छ भने भोलिपल्ट कुनै पनि मिडियालाई ल हाम्रो त डेस्कमै आएर आक्रमण भयो भनेर समाचार बनाउन लगाएछन् होइन मलाई खोजी गरेको थियो तपाईँको विरुद्धमा समाचार बनाउनुहुन्छ प्रेस काउन्सिल किन जानु भएन प्रहरीमा किन जानु भएन आदि इत्यादि भनेर गरेको थियो है म प्रेस काउन्सिल जान्न अब तिम्रो पालो ल बनाऊ त न्युज 24ले मेरो चरित्र हत्या गरिदिनको लागि समाचार बनाउन पाइन्थ्यो अनि चरित्र हत्या गर्न दिइनँ तारापराले भनेर तिमी समाचार छाप तिम्रोमा आउँछु म भोलि त्यसै गरी आउँछु म हुल्लेर आउँछु जनता हो जनता भनेको संविधानभन्दा ठुलो है एआइजी चौधको पत्रकार सम्मेलन पनि हेरिरहेको थियो के तपाईँहरूको विवाद मिल्या होइन यो विवादै मिल्नु पर्दैन सबै कुरा अब उहाँले एउटा कुरो है म यसमा एउटा संवेदनशील कुरा के भन्छु तपाईँहरूलाई भने मैले एआइजी सरलाई पटक पटक सर तपाईँले यति धेरै पढ्नुभएको यत्रो पोस्टमा काम गर्नुभएको तपाईँले विगत किन गुमाउँदै हुनुहुन्छ सलामी र मलामीमा मर्न किन तपाईँ अगाडि जाँदै हुनुहुन्न सङ्गत के हो तपाईँले लिने थाहा छ त सुरुदेखिको फन्डा तपाईँलाई थाहा छ तपाईँको मोबाइलबाट बोलाएर टिका योगीबाट मलाई कुटियो तपाईँको मोबाइलबाट बोलाएर मलाई सिनामङ्गलमा थुनेर 12 8 पत्रकार ल्याएर भिडियो खिचियो तपाईँको मोबाइलबाट बोलाएर ल्याएर मलाई विवाहका कागज गराइयो आज तपाईँ नै त्यहाँ जाँदा तपाईँ जय जयकारको पात्र बन्नुहुन्छ तपाईँले हिजोको सलामी पाउनुहुन्छ तपाईँले हिजोको अब पाउनुपर्ने मलामी पाउनुहुन्छ को हो त तपाईँले सङ्गत लिनुपर्ने उच्च स्तरीय सङ्गत घटाएर आज राजीव कार्की जस्ताले तपाईँलाई झुम्रको पुतली बनाएर खेलाउन पाउँदाखेरि उनीहरूको स्तर बढ्दैछ तर तपाईँले सङ्गत चिन्नुभयो त्यही हो तपाईँले गर्नुपर्ने काम कुन निकायमा गएर मलाई गलत देखाउनुहुन्छ देखाउन सक्नुहुन्छ देखाउनुहोस् खुल्ला छ मैले छानबिनको लागि लगाइ पनि सकेको छ निवेदन महिला आयोगमा दोस्रो चरणको चाहिँ यो के भन्छ हाम्रो बयान पनि लिइसकेको छ केस टुङ्गिएको छैन अनि त्यस पछाडि घरमा बोलाउँदा जाने एक गिलास रक्सी खुवाउँदा खाने अनि राजीव कार्की गुरु हुने पिएचडी गरेका मान्छेको जसलाई कसैले झत्तो गन्दैनन् झुम्रो पनि गन्दैनन् अनि पैसाका लागि खेतालो बन्ने हो अनि ल ल ल अब त महिला आयोगले के पछिल्लो समयमा न्यूज आउन छोडिसकेको थियो यो केस मिलिसक्यो होला भनेर यो विषय यति गम्भीर छ एकाएक फेरि पत्रकार सम्मेलन हो यो विषय यति गम्भीर छ नि
अहिले रणबहादुर चन्द सर र त्यो राजीव कार्कीले रिपोर्टर्स क्लबबाट गरेको पत्रकार सम्मेलन नेपाल सरकारका सबै छानबिनका निकायहरूलाई धावा बोलेको उनीहरूलाई च्यालेन्ज हो यो उनीहरूले गरेको है यस्तो गर्नुहुन्छ जबकि छानबिन समितिमा प्रहरी हेड क्वार्टर सिआइबी अनुसन्धान विभाग अनि अपराध अनुसन्धान साइबर ब्युरो अनि यो साइकोलोजिस्ट सहितको महिला आयोगको चाहिँ सचिवको अध्यक्षतामा बनेको समितिलाई लात्ती हानेर अनि तपाईँहरू बाहिर गएर छलफल सल्लाह गरेर आउनुहोस् मिल्ने ठाउँ छ कि सरसल्लाह गरेर आउनुहोस् है भनेर अन्तिममा छोडिदिएको चन्द सर बोलिसक्नु भएको छ मिडियामा होइन तपाईँहरू सल्लाह गरेर आउनुहोस् भनेको छ एक हप्ताको म्याद दिएको छ भन्दा दुई हप्ता लगाउने सल्लाह नगर्ने मलाई सल्लाह गर्नु भनेर एक ठाउँमा बोलाउने दिनभर एक ठाउँमा राख्ने न्यूज 24 गएर अनि मेरा विरुद्धमा चाहिँ भिडियो बनाएर हाल्न लगाउने 5 लाख खुवाएर त्यो गर्ने अनि त्यस पछाडि राजीव कार्कीहरूलाई गुरु मान्दै हिँड्ने त त्यो त उहाँले आफ्नो चरित्र उदाङ्गो पार्दै हुनुहुन्छ अहिले पनि मैले उहाँलाई भनिरहेको छु तपाईँको षड्यन्त्र भइरहेछ किन छैन अहिले पनि मेरा विरुद्ध मिटिङ बसिरहेछन् होइन अनि उहाँको चाहिँ बानी यिनीहरू के पल्केका रहेछन् भन्दा एक गिलास रक्सी खुवाइदिनु पर्छ मात्र यति भएको हो पहिले विभिन्न मिडियाबाजी गरेर जुदाउने काम जोडाउने काम चन्द सर र मलाई जोडाउने काम फोटा जोड्ने काम समाचार बनाउने काम पनि यिनीहरूले गरे जोडियाए भनेपछि ल यिनीहरू दुईजनासँगै भयो भने अब हामी सिद्धिन्छौँ हामीलाई सिद्ध्याउँछन् फुटाउनै पर्छ भनेर राजीव कार्की दिलो ज्यान दिएर लागि परेको जब म पीडित महिलाको पक्षमा भनिरहेका पीडित महिलाका खेतालाबाट उनीहरू आए नि पीडित महिलाको रूप देखाएर ल्याए मिडियामा ल्याए को त ती खेताला लाउने महिला देखिन आउनु परेन को अब त म न्याय अदालतमा गएर पीडित महिलाको मेरो अगाडि आएर बोलोस् श्रीमान भन्छु अस्ति जसरी मनोज मानवलाई भनेको थिएँ मनोज मानवले पीडित महिलाको काम गर्दै गर्ने अदालतमा अहिले माफी हुँदैन मैले माफी दिनेर के गर्ने भन्ने कुरा हुँदैन कानुन बोल्छ तथ्य बोल्छ होइन प्रमाण बोल्छ के गरेको हो आफै गरेको भए अपराधी आफू बन्ने हो अरूले गरे भए अपराधी देखाउने हो अर्कालाई होइन अपराध छानबिनमा अपराध त गरेको भनेर न थुना राखेको हो प्रहरीले छानबिन गर्यो अदालतले छानबिन गर्यो तर मनोज मानवले पनि म यो सन्देश दिन्छु है सबैजनालाई पीडित महिलाको काम गरेको भन्दाखेरि पीडित महिला प्रहरीमा कतिपटक गइन् न्यायाधीशले सोध्नुभयो यस्तो विवेकी न्यायाधीश हुनु रहेछ के कपिलमणि यो निर्णयमा म खुसी छु यति राम्रो पढाउनु भयो नि न्यायाधीशले पत्रकारिता जगतमा प्रेस काउन्सिल र पत्रकार महासङ्घले कहिल्यै नपढाएको कुरा मनोज मानवलाई पढाएर राखेको छ 1 घन्टा अगाडि है तिमीले गर्नुपर्ने दायित्व यही हो तिम्रो लाइसेन्सको सदुपयोग यही हो के गरेको थियो त तारा बरालले के गरेको थियो भनेर सोद्धाखेरि पीडित महिला एउटी पीडित महिलालाई एकदमै उसको परिवारसँग व्यक्तिगत जीवनमा पसेर चाहिँ परिवार बर्बाद गरिदिएको थियो भने ल को हो त ती महिला प्रहरीमा कतिपटक गइन् र तिमीसँग आइन् तिमी प्रहरी हो तिमी अदालत हो तिमी न्यायाधीश हो हामी थिएनौ हाम्रो हामीले गर्नुपर्ने कामको हस्तक्षेप तिमीले गर्यौ त्यो बाध्यता किन आइलाग्यो को हुन् त महिला बोलाउन सक्छौ न्यायाधीशले त्यो भन्नुभयो है ती महिला बोलाउन सक्छौ भन्दाखेरि बोलेन अनि प्रमाण के छन् त तारा बरालले उनीहरूको घर परिवार लथालिङ्ग पारिदिएको ती प्रमाणहरू के छन् भन्दा टिकायोको छोरी अपहरण गर्ने योजना बनाएको अडियो छ भनेर मनोजले भन्यो न्यायाधीशलाई त्यो अडियो ल्याऊ न त भन्दा म ठाउँमा पेस्छु भने मनोजले ठाउँ कहाँ हो तिमी त अदालतमा छौ त न्यायाधीशको अगाडि छौ त त्यो पेस्ने ठाउँ कहाँ हो त भयो त तिमीले यहीँ पेस्नुपर्ने होइन र भन्दा बोल्दै बोलेन देखाउनु त पीडित महिलाको हो अनि तारा म्याडमले चाहिँ पीडित पारेर फसाइएको रणबहादुर चन्द अहिले डिप्रेसनको औषधी खाँदै हुनुहुन्छ भनेर भन्यो मनोज मानवले होइन डिप्रेसनको औषधी तिमीले लेखिदिया हो भन्नुभयो न्यायाधीशले किन भन्दा एक महिना अगाडिसम्म थाहा छैन रणबहादुर चन्दले डिप्रेसनको औषधी अहिले लेखा छन् 4 जनाले एकैपटकको त्यो सबै कुरा मलाई थाहा छ नि त अनि त्यो चाहिँ अदालतमा गल्ती गरेको ठाउँमा डिप्रेसनको औषधी भनेपछि बच्ने उपाय अपनाएको उनीहरूले कहिले रक्सी खाएर बोलेका थिएँ कहिले डिप्रेसनको मनोज मानव पनि रक्सी खाएर बोलेका थिएँ रक्सी खाएर बोल्न छुट्छ भनेर कुन संविधानले लेखाएको छ डिप्रेसनको औषधी भन्दै छुट पाउने भनेर चाहिँ काण्ड घटिसकेपछि डिप्रेसनको औषधी लेखाएर छुट पाउने कुन संविधानले लेखेको छ कुन अस्पतालले अगाडिदेखिको बनायो पूर्जा त्यो पनि भोलि छानबिन हुन्छ मलाई सबै कुरा थाहा छ पहिले मैले सर आजकल कुरा हुँदैन मैले पहिल्यै एआइजी सरलाई सर तपाईँ तनाव नलिनुहोस् बरु डिप्रेसन म डिप्रेसनमा जाने भएँ तिमी न तिमी बिना नबाँच्ने भएँ भन्दा औषधी गर्नुपर्छ कि भन्दा म कहाँ मलाई मनभित्र एउटा तनाव छ डिप्रेसनका ट्याब्लेटले मलाई निको हुन्छ भन्ने मान्छे अहिले अदालतमा लगेर डिप्रेसनको औषधी देखाएर हुन्छ र हुँदैन नि ती त सबै कुरा छन् नि त मसँग कहाँ मैले त 10% पनि आउट गरेको छैन हेर्नुहोस् है म त्यसरी भेट्दिनँ एक्लै भेट्दिनँ अरू व्यक्तिहरू भएको ठाउँमा भेट गराउन चाहिँ महिला आयोगले नै तपाईँहरू सल्लाह गरेर आउनुहोस् भनेर पठाएपछि त भेट्नै पर्छ एउटा कानुनी रूपले पनि भनेर म गएको थिएँ उहाँहरू आउनु भएन अनि दुईजना चाहिँ खेताला रहेर न्यूज 24 मेरो विरुद्ध समाचार दिन गए जर्सिङ पौवा र कहाँ कहाँ पुगेर पत्रकार सम्मेलनका मिटिङ बसेँ अनि आएर पत्रकार सम्मेलन गरेँ म उनीहरूको एक एक छेडको सबै कुरा थाहा पाइरहेको छ कि अहिले पनि भन्छु म
सन सरले अरूले सिद्ध्याएको होइन, जस्तो म अरूले सिद्ध्याएर सिद्धिन्न, उहाँलाई अरूले सिद्ध्याउँदा किन सिद्धिनुहुन्छ त? आफ्नो अस्तित्व किन चिन्नुहुन्न? आफ्नो परिचय किन देख्नुहुन्न? कस्ता मान्छेलाई गुरु बनाउने, कस्ताको सङ्गत लिने, किन त्यो बुझ्नुहुन्न? कुनै पनि अड्डा अदालतमा म डिप्रेसनको औषधि खान थालेँ एक महिना अगाडिदेखि भनेर र चाहिँ रक्सी खाएँ भनेर छुट हुँदैन। सत्य ठाउँमा आउन तपाईँले हिजोको अस्तित्व किन गिराउँदै हुनुहुन्छ? हरेक जिल्लामा जाँदा तपाईँहरूलाई प्रहरी कार्यालय गर्ने सम्मान सलाम आज त्यो पाउनुहुन्छ त? राजीव कार्की जस्ताको सङ्गतमा हिँड्दा तैँले यति बोल्नै पर्छ, जर्सिङ पौवा लगेर पत्रकार सम्मेलनको निर्णय गराउने तैँले यति बोल्नै पर्छ भन्दा हुन्छ हजुर म बोल्छु भनेर आउनु के छ बाध्यता? त्यो बाध्यता केही छ भने हिजो म माथि किन यो गरियो होइन? म त खोज्दै टाँसिँदै त गएको थिइनँ भनेपछि कताको बाध्यता ठुलो हो? के गल्ती गर्नुभयो राजीव कार्कीको अन्डरमा हिँड्दै हुनुहुन्छ? उहाँलाई हरेक कानुनी निकायहरूले यता प्रशासनका संयन्त्रहरूले ठुलै माने होला त, उहाँले गर्दै गरेका गतिविधि राम्रै माने होला त, त्यो कुरा उहाँको हातमा छ, अघि रविको हातमा छ भनेर पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, के छ विशेष कुरा? आजको पत्रकार सम्मेलन चाहिँ यो आरोप के हो त दिदी भन्ने कुरा धेरै पत्रकार दाजुभाइहरूले, तपाईँ त देशको लागि अगाडि बढ्ने मान्छे, तपाईँ लुक्नु हुँदैन है, हराउनु हुँदैन है, हामी छौँ भन्ने कुरा गर्नुभयो, म आएर बोल्दिउँला नि त भनेर गरेको। म यिनै बोल्छु अहिले, यहाँ जे विषय बोल्ने म त्यही नै बोल्छु कि रणबहादुर चन्द सरले आफ्नो सङ्गत नचिनेर आफ्नो स्तर नचिनेर राम्ररी स्तर गिराएर जाँदै हुनुहुन्छ, त्यसको चाहिँ प्रतिफल राम्रो आउनेवाला छैन। उहाँले बेलामा बुझ्नुहोस्, अझै पनि बुझ्ने मौका छ। बेलादेखि मैले गृह मन्त्रालयमा उजुर हाल्दा पनि उहाँलाई राम्रै ससम्मानका साथ देशमा मर्न दिउँ भनेको, उहाँ आफै भिर खोज्दै हिँड्नुहुन्छ भने हामीले काँध थापेर सकिँदैन। उहाँले गम्भीर गल्ती गर्नुभएको छ म माथि चाहिँ होइन, त्यसको छिनो खानु माया गर्ने त्यही रिपोर्टर्सलाईबाट गरेको माया त्यही हो। पहिले त माया त गर्नुभएको थियो त, माया गर्छु भन्नुभएको थियो त, त्यो सबै कुरा मैले सुनाइदिइसकेको छु होइन। तर पटक पटक पत्रकार सम्मेलन गर्न एउटा नारी, एउटा एक्लो नारीको विरुद्धमा देशको एआइजी पोस्ट भइसकेको मान्छेले अनि पिएचडी गरिसकेको मान्छेले पत्रकार सम्मेलन गर्दै हिँड्न सुहाउँछ, स्तरले दिन्छ, नैतिकताले दिन्छ होइन रहेछ त? के होइन त, के हो त अब ठाउँमा गएर कानुनमा गएर भन्नुहुन्छ नि त, उहाँले कानुन प्रमाण बोल्छ होइन। यो विषयमा पत्रकार सम्मेलन गर्दै हानहान गरिराख्नु भन्दा पनि उहाँले एउटा के हुँदो रहेछ, पत्रकार सम्मेलन गरेर सर आरोप लगाइसकेपछि ए जवाब दिएन भने ए हो रहेछ है यो गलत रहेछ है अनि बोलिन यो लुकी भन्ने हुँदो रहेछ, त्यसको जवाब स्वरूप हो। तर आजसम्म मैले उहाँको विरुद्धमा राजीव कार्कीको विरुद्धमा पत्रकार सम्मेलन गर्दै हिँडेको छु, राजीव कार्कीले मलाई लगाएका आरोप छन् नि अदालतभित्र प्रमाणित गरेको खण्डमा, हिजो मनोज मानवलाई पनि टिकाले जब सबै परेको म गराइदिन्छु तारा बरालको विरुद्ध न्युज हाल भनेर 25,000 पैसा त टिकालाई दिएको रहेछ, मनोज मानवले मलाई भनिसकेको छ अडियोमा होइन। त्यस्तै आज त्यो राजीवहरू पनि कता कता घरलिलाम हुन लागेका छन्, के भएको छ, अलिअलि आम्दानीको स्रोत भेटिएको छु भनेर दुईटी महिलालाई जुदाइराख्यो भने मलाई पैसा पनि आइरहेको छ, मोमो खान पनि पाइरहेको छु भनेर जुन तरिकाले चलेका छन् नि, कानुनमा जाने दिन मलाई अहिलेसम्म यिनीहरूले यसको पैसा छैन केही गर्न सक्दिनँ भनेका हुन्। नि शुल्क रूपमा 50-100 वकिल उतार्नु परे पनि सारा अधिवक्ताहरू अहिले मलाई साथ दिन पक्षमा हुनुहुन्छ, मैले गल्ती गरेको छैन, गल्ती गर्दिनँ, अन्तिममा गएर म हार्दिनँ है, त्यो कारणले सम्पत्तिको दम्ब नदेखाउन्। मलाई सिनामङ्गलमा बोलाउँदाखेरि पनि चन्द सरले आफै भन्नुभएको छ बलराम बोगटीले बोलाउनु लगाएको भनेर, मलाई चुकुल लगाएर ठोकेर चाहिँ त्यहाँ कोठाभित्र थुनिएको छ, अब बलरामले मुद्दा फिर्ता लिने भनेको टिकायोगीको हो, धेरै कुराहरू अब जोत्दै आउँदैछन् जोडिँदै आउँदैछन्। कानुनले अन्तिम छानबिन गर्दाखेरि को सकिन्छ र को माथि जान्छ भन्ने कुरा त्यो मेरो हातमा छ, अहिलेलाई यति नै भनौँ। हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समयको लागि। हस्, धन्यवाद।